वचनको शीर्षक छ बाइबलले भने जस्तै उपवास. आमेन. बाइबलले भने जस्तै उपवास. अहिले म विश्वासमा आएको, नयाँ सृष्टि भएको अनि परमेश्वरको सन्तान भएको 8 वर्ष अब क्रस भइसक्यो है. अनि मैले विश्वासी भएको एक दिनदेखि आजको दिनसम्म सुनेको शब्द हो यो उपवास, उपवास, उपवास. अनि म तपाईँहरूलाई बारम्बार भन्ने गर्छु, पर्सनली म अनि हाम्रो यो सेवकाई र हाम्रो यो मण्डली उपवास र प्रार्थनाको विरोधमा होइन. तर हामीले जे पनि कुरा गर्छौँ त्यो कुरा चाहिँ हामीले जस गर्नको लागि गर्ने होइन. जस्तै विवाह, कतिले भन्छ विवाह किन गर्ने, मेरो छोरा बिग्रो विवाह गरिदिनु पऱ्यो. छोरा बिग्रो भने विवाह गर्ने होइन त. अनि बिग्रेको छोराले फेरि अर्काको छोरीको भविष्य झन् बिगारिदिइहाल्छ त. त्यही कारणले जुनै पनि कुरा हामीले मण्डलीमा सुन्छौँ नि वर्षौँदेखि त्यो कुरालाई हामीले बाइबल रूपमा बुझ्नु चाहिँ आवश्यक छ. आमेन. प्रार्थनाको बारेमा, उपवासको बारेमा, गिभिङको बारेमा, किङडमको बारेमा धेरै कुराहरू हामीले बाइबलले जे भनेको त्यही गर्नु आवश्यक छ. नत्र भने त हामी 15 वर्षदेखि विश्वासी भन्छ, 20 वर्षदेखि विश्वासी भन्छ, न उनीहरूको जीवनमा केही आत्मिक फल फलेको हुन्छ, न उनीहरूको जीवनदेखि एकजना मान्छे ख्रिस्टमा आएको हुन्छ, न उनीहरूको आफ्नै परिवारमा पनि आशिष आएको हुन्छ. त्यही कारणले वी आर नट इन रिलिजियन बट वी आर इन द किङडम अफ गड. त्यही कारणले परमेश्वरको राज्यमा चाहिँ जहिले पनि नि जसरी भनेको हुन्छ परमेश्वरले त्यसरी नै गर्नुपर्छ. त्यही कारणले आज म तपाईँलाई बाइबलले ठ्याक्कै के भनेको डिटो त्यस्तै उपवासको बारेमा सिकाउँछु. म पनि पहिला डरलाग्दो उपवास बस्ने मान्छु. मैले पहिला 40 दिनको उपवास त कति बसेँ मलाई थाहा पनि छैन. मेरो जिउ यस्तो हुन्थ्यो. तर पनि उपवास जति नै बसे पनि नि मेरो नेचर, मेरो स्वभाव, मेरो एटिच्युड र मैले अर्को मान्छेलाई हेर्ने दृष्टिकोण जस्तोको त्यस्तो थियो. म अर्को मान्छेप्रति रिसाउँथेँ, अर्को मान्छेप्रति म झक्किन्थेँ, अर्को मान्छेको बारेमा म सोच्दिनँ थिएँ, आफ्नै बारेमा सोच्थेँ. आई मी एन्ड माई सेल्फ. मै लाउँ, मै खाउँ, मै कमाउँ, मै मजा गरौँ. जस मेरो कुरा कसैले सही भनेर भन्यो भने ऊ राम्रो मान्छे हो, मेरो कुरा कसैले रङ भन्यो भने ऊ जिन्दगी पनि मेरो अब इनिमी हो. अनि यस्तो किसिमको उपवास आज म्याक्सिमम मान्छेहरूले बसेको हुन्छ. अनि यो मेरो भनाइ होइन, यसायको पुस्तक 58:3-7 म फेरि पनि तपाईँलाई क्लियर पार्न चाहन्छु. उपवास बस्नुपर्छ. तर सुरुमा हामीले बुझ्नु पऱ्यो नि त उपवास चाहिँ के हो. उपवास भनेको चाहिँ सिर्फ खानु छोड्नु मात्र होइन. सुन्नुहोस् है, जसरी प्रार्थना भनेको खालि बरबराउनु मात्रै होइन, त्यसरी नै उपवास भने खालि खानु छोड्नु मात्र होइन. उपवास भनेको चाहिँ आफ्नो शारीरिक इच्छालाई मारेर आत्मिक इच्छाहरूप्रति, अलौकिक दुनियाँप्रति अनि परमेश्वरप्रति चाहिँ नि जागृति हुनु हो. अनि यो उपवासको विषयमा भन्नुपर्दाखेरि अहिलेको समयमा चाहिँ नि म्याक्सिमम् विश्वासीहरूले चाहिँ नि यो फेसबुकबाट र टिकटकबाट फास्टिङ दरो बस्नुपर्ने भएको छ. म त स्ट्रेटली भनिदिन्छु, कति खानाको मात्रै उपवास बस्ने, खाना खाएको छैन, 40 दिनको उपवास छ, मोबाइल छोडेको छैन, टिकटक बनाएको बनाएको छ. अनि यो उपवास चाहिँ परमेश्वरले खोजेको उपवास होइन. आज म तपाईँहरूलाई बताउन चाहन्छु, आज विश्वासले चाहिँ नि मेन चाहिँ नि फेसबुकबाट टिकटकबाट हामीले चाहिँ फास्टिङ बस्नु परेको छ. अनि यो जवानले चाहिँ फेरि गेमबाट फास्टिङ बस्नु परेको छ. आऊ सुन्नुहोस् है, मेरो पहिला डरो फास्टिङ हुन्थ्यो, मेरो प्रार्थना पनि डरलाग्दो हुन्थ्यो. म 6-7 घन्टा म एउटै कोठामा बसेको गर्थेँ, अन्य भाषा बोलेको गर्थेँ. तर मैले मेरो घरमा बोल्ने शब्दहरू र मैले मेरो पत्नीलाई गर्ने व्यवहारहरू र म मेरो घरप्रति गैर जिम्मेवारी हुन्थेँ. त्यही कारणले बाइबलले ठिकै भनेको छ, कुनै मान्छेले सेवकै गर्नु चाहन्छ भने उसले पहिला आफ्नो घरलाई मिलाओस् भनेको छ. तपाईँको आफ्नै घर मिलेको छैन, तपाईँको आफ्नै जीवन डामाडोल छ, तपाईँलाई गाह्रो भइरहेको हुन्छ. मेरो एकजना आत्मिक छोराले भन्यो, बाबा मलाई प्रभुले अगुवाई गरेर नेपाल जा भन्दैछ भने के को लागि भने सेवकै गर्नुको लागि. मैले सोधेँ,
तिम्रो ऋण कति छ? उसले भन्दा मेरो ऋण त छ। अनि मैले भने फेरि सुन्नुहोस् है, ऋण हुने मान्छेले सेवकै गर्नु सक्दैन भनेको होइन, तर सुन्नुहोस् है, त्यो छोरा त अलरेडी ऊ त विदेशमा छ, उसले त आफ्नो ऋण चुक्ता गरेर पो नेपाल आउनुपर्ने त। अनि मैले उसलाई भने तिमीले मलाई परमेश्वरको जन भनेर स्वीकार गर्छौ र तिमीले मलाई विश्वास गर्छौ भने जबसम्म तिम्रो ऋण चुक्ता हुँदैन तबसम्म तिमी सेवकामा नहौ भने ऊ नम्र भयो, विदेशमै बस्यो, ऋण चुक्ता गर, अब जनवरीमा आउँदैछ सेवकै गर्नुको लागि। फेरि म भन्छु है, ऋण भएको मान्छेले सेवकै गर्नु सक्दैन भनेको होइन, घर परिवार कसैको पनि पर्फेक्ट हुँदैन, तर पनि बाइबलले चाहिँ नि हामीलाई नि प्र्याक्टिकली पनि हुनुपर्छ भनेर सिकाउँछ। त्यही कारणले हामी उपवास बस्छौँ। मैले तपाईँलाई पहिला नै भन्दै नि, मैले एकजना चिनेको विश्वासी हुनुहुन्छ, एक वर्षमा 365 दिनमा ऊ 300 दिन त ऊ फास्टिङ बस्छ होला, तर बाटोमा हिँड्दाखेरि जहिले पनि इसु खुन्किजाए, इसु खुन्किजाए, इसु खुन्किजाए, इसु खुन्किजाए भनेको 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 पनि गर्छ। अनि मान्छेले हेर्दाखेरि पनि विश्वासी हो कि साइको हो? सुन्नुहोस् है, आत्मिकी हुनु भनेको नि राज जीवन भाइ, आत्मिकी हुनु भनेको 24/7 नि कोठामा गएर प्रार्थना गरेर बस्नु होइन, आत्मिकी भनेको 30 दिनमा 30 दिन फास्टिङ बसेर बस्नु होइन, आत्मिकी भनेको नि तिमी फास्टिङ बस्दै गर्दा नि तिम्रो सासानो बच्चालाई भोक लागिरहेको हुन्छ क्या, उसलाई खुवाइदेऊ, त्यसलाई पनि आत्मिकी भन्छ। तिमी प्रार्थना गर्दै गर्दाखेरि नि तिम्रो बुढीले क्रिसमसमा एउटा लुगा चेन्ज गर्नु पाएको हुँदैन कि, बोर बाहिर गएर कमाएर लुगा लगाइदियो कि, त्यसलाई पनि आत्मिकी नै भन्छ। अनि यो किसिमको प्र्याक्टिकल स्पिरिचुअलिटी चाहिँ ख्रिस्टले चाहनुहुन्छ। यीशु ख्रिस्टको आत्मिक जीवन बेस्ट थियो, तपाईँलाई थाहा छ यीशु ख्रिस्ट नि प्र्याक्टिकल लाइफ पनि बेस्ट हुनुहुन्थ्यो। जब म क्रुसमा जानुभयो नि उहाँले यहुन्नालाई हेरेर भन्नुभयो तिम्रो आमा, अनि मरियमलाई हेरेर भन्नुभयो तिम्रो छोरा। यीशु ख्रिस्टले नि इभन केही समयको लागि अर्थली मम भए पनि नि अर्थली आमा बाउको नि यीशु ख्रिस्टले नि जिम्मा दिएर जानुभयो, भतभङ्ग पारिदिनु भएन। त्यही कारण सुन्नुहोस् है, मलाई थाहा छ सबैको आमा बाउ राम्रो हुँदैन, म कुनै बेला तपाईँलाई सिकाउँला के गर्ने जब आमा बाउ नै अलिकति खराब हुन्छ। यो पनि धेरै विश्वासीको प्रब्लम हो, कतिको आमा बाउ खराब छ, कतिको छोराछोरी खराब छ, कतिको पास्टर खराब छ, कतिको विश्वासी खराब छ, कतिको फेरि जेब खराब छ। अघि हामी सरर आउँदै थियौँ अनि पछाडिको ट्रकको पछाडि लेखेको थियो एउटा सायरी, मैले त पढ्न भ्याइहालेँ। के लेखेको थियो भने, हमें सिर से उठाने को क्या किसी में दम था भन्यो, हमें सिर से उठाने को क्या किसी में दम था, लेकिन हम खुद उठ गए क्योंकि गोजी पे भाडा कम था भन्यो। त्यसैले बुझ्नुहोस् है, आत्मिक जीवन नि सुन्नुहोस् है, प्र्याक्टिकल लाइफ चाहिँ नि तपाईँको ठिक छ भने नि द्याट्स अ साइन तपाईँको आत्मिक जीवन चाहिँ ठिक छ। पढौँ है, आइजाया 58:3-7, तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ, ठाडै हान्छ क्या यो वचनले क्या, हामीहरू उपवास बस्यौँ किन तपाईँ देख्नुहुन्न, हामीहरू नम्र भयो किन तपाईँ ध्यान दिनुहुन्न, तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ। यिनीहरूले के भन्छ, उपवास बस्यौ त देख्नुहुन्न, तपाईँ प्रार्थना पनि गऱ्यौ त तपाईँ सुन्नुहुन्न, यहाँ के भन्छ? अनि प्रभुको वचनले, तिमीहरू उपवासको दिनमा आफ्नै इच्छा पुरा गर्दछौ। उपवास बसेको छ टिकटकमा भिडियो बनाएकै, उपवास बसेको छ पब्जीमा ड्याङ्की ड्याङ्, उपवास बसेको छ युट्युबमा पोर्न मुभी हेरेकै छ। मलाई प्रायः फोन आउँछ क्या, म पोर्न मुभीमा एडिक्टेड छु, म के गरेर भन्छ, नहेर। मेरो घरमा पत्नी छ, मेरो बाहिर केटी छ, म के गरेर भन्छ, छोडिदेऊ। मेरो घरमा पति छ अनि मेरो बाहिर केटा छ, के गरेर पास्टर भयो, छोडिदेऊ। पति छोडिदेऊ होइन नि, फेरि बाहिरको छोडिदेऊ, याद गर, बाहिरको जतिसुकै हेन्सम भयो भने नि पति भनेको पति हो, बाहिरको जतिसुकै राम्री भए पनि नि पत्नी भनेको पत्नी हो,
म स्ट्रेटली भन्छु यो दुनियाँमा मेरो वाइफभन्दा राम्रै राम्रो केटीहरू पनि छ, तर पनि जब म एक महिना आइसियुमा बसेँ नि अन्तिममा मलाई स्याहार्नु त राम्रो केटी कोही आएन क्या, मेरो पति नै आएन। त्यही कारणले घरको आमा बाउ जतिसुकै खराब भए पनि जे भए पनि नि तपाईँलाई अहिले असल हुनुको लागि धेरै इफोर्ट लगाएको छ। आमेन। चार पद, तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ। को कसले देख्नुभएको छ यस्तो विश्वासीहरू फास्टिङ बसिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, फास्टिङ बसिरहेको हुन्छ, श्रापिरहेको हुन्छ, फास्टिङ बसिरहेको हुन्छ, अर्काको कुरा काटिरहेको हुन्छ। तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछ। यो दुष्ट मुक्काले हिर्काउँछु भनेको मतलब चाहिँ नि यो चाहिँ परमिलाले उपवास बसेको छ अनि परमिलाले सलिनाको बारेमा कुरा दिएको देखेँ दिएको देखेँ दिएको देखेँ। सलिना त्यो त यस्तो पो त, तिमीलाई त्यसको बारेमा के थाहा छ, त्यो त यस्तो पो त उस्तो पो त। सलिनालाई पनि फेरि के कम फेरि, अनि उसले पनि फेरि भोलि फास्टिङ बस्दिन्छ अनि फास्टिङ बसेर उसले फेरि विशालको बारेमा ए विशाल यस्तो पो त बाबा विशाल त त्यस्तो पो त, उपवास चाहिँ यस्तो चाहिँ हुनु हुँदैन। के मैले चुनेको उपवास यस्तै हो? के परमेश्वरले चाहनुभएको फास्टिङ यस्तै हो? मानिसले के आफैलाई एक दिन मात्रै नम्र राख्ने? के मान्छेले आफूलाई एक दिन मात्रै नम्र राख्ने? त्यही कारण सुन्नुहोस् है, तपाईँहरू ख्याल गर्नुहोस् है, के निगालो चाहिँ आफ्नो शिर झुकाउने, भाँग्रा र खरानी ओछ्याउने दिन मात्रै यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? त्यही कारण सुन्नुहोस् है, उपवास तपाईँ बस्नुहुन्छ तर तपाईँको उपवासको दिन चाहिँ नि झगडामा बित्छ, तपाईँको उपवासको दिन चाहिँ नि टिकटकमा अनि पब्जीमा बित्छ, अनि तपाईँको फास्टिङको दिन चाहिँ नि कुरा काट्नमा बित्छ। छ पद, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन, मैले चुनेको किसिमको उपवास यही होइन र? परमेश्वरले चुन्नु भएको उपवास के हो भने नि तपाईँको जीवनमा नि बरु फास्टिङ बरु तपाईँको जीवनमा कम्ती होस् कि, तर तपाईँको लाइफको एउटा मकसदै होस् क्या। म चाहिँ गरिबहरूलाई सहायता गर्छु, म चाहिँ दिन दुखीहरूलाई हेल्प गर्छु, म चाहिँ अत्याचार परेकालाई सहायता गर्छु, म चाहिँ मान्छेलाई उठाउँछु। त्यही कारणले धनी हामी यो कारणले हुने होइन कि हाम्रो घर थपेको थपेको बिल्डिङ ठाडो पारेको पारेको माथि रहेको रहेको होइन, हामी धनी यो कारणले हुनु कि हामी धनी भएको बादमा नि हामी अर्को गरिब मान्छेलाई नि त्यो गरिब भनेर हेप्नुको लागि होइन क्या, तर अर्को गरिब मान्छेलाई नि उठाउनुको लागि त्यो धन हामीले युज गर्नुपर्छ। त्यही कारणले परमेश्वरले अब्राहमलाई के भन्नुभयो, त चाहिँ अब्राहम त चाहिँ आशिषको मूल हुनेछस्, यु आर ब्लेस्ड भन्नुभएन अब्राहमलाई, यु विल बिकम द सोर्स अफ ब्लेसिङ। अनि परमेश्वरले तपाईँलाई धनी एउटै शर्तमा बनाउँछ विशाल, परमेश्वरले अनिल धनी तपाईँलाई एउटै शर्तमा बनाउँछ, तपाईँले चाहिँ नि धन आएपछि नि धन तपाईँ अरूलाई बाँड्न सक्नुपर्छ। केही हप्ता अगाडि वान विक भयो, हामी तिनजना पास्टर हो, हामी मेरो साथीहरू, हामी कफी सपमा क्याफेमा हामी कफी खाएर बसिरहेको थियौँ, प्रभुको प्रेजेन्स आएर हामी तिनजनाबाट आँखाबाट आँसु तुरु झरिसकेको छ, हामी थामेर बस्दैछौँ। प्रभुको उपस्थिति नि खालि चर्चमा मात्रै हेरेको, प्रभुको उपस्थिति नि दुई वा तिनजना जहाँ भेला हुन्छौँ तिमीहरूको माझमा हुन्छौँ भनेको छ। त्यहाँनिर प्रभुको उपस्थिति भयो, डाइरेक्ट मलाई प्रभुले भन्नुभयो, तेरो पैसा कसको भन्नुभयो, तपाईँको भने दे यसलाई भन्यो, म पनि बाठो टेन के दिए प्रभु भने मन भने, टेन के भनेको 10,000, प्रभुले भन्यो टेन केले हुँदैन केटा, 50 के दिए भन्यो, 50 के दिए भन्यो, ढुकढुक ढुकढुक ढुकढुक, प्रभु पैसा त मसँग त थोरै छ त, तपाईँलाई थाहा छ त मेरो केही पनि काम छैन, पैसा प्रभु थोरै छ, प्रभु थोरै पैसा छ, प्रभुले के भन्छ 50 के दे, मैले 50 के स्वाट्टै मैले उनलाई दिइहालेँ। प्रभुले नि यस्तो मान्छेहरू खोज्दैछ कि जुन मान्छेले नि प्रभुले आश गरेको बात भने प्रभुले अर्को मान्छेलाई दे भनेको बेला नि प्रभुले फकाइराख्नु नपरोस् क्या, दिइहाल्ने। त्यही कारण सुन्नुहोस्,
संसारको मान्छे धनी हुनु र नि हामी धन हुनुमा नि यो भास्ट डिफ्रेन्स छ. संसारको मान्छेहरू आफ्नो लागि धनी हुन्छ, हामी धनी हुन्छौँ मान्छेको लागि, हामी धनी हुन्छौँ ईश्वरको राज्यको लागि. त्यही कारण एउटा मेन पोइन्ट तपाईँले लेख्नुहोस् है, मान्छेप्रति तपाईँको व्यवहार नै परमेश्वरप्रति तपाईँको प्रेमको एक्जाम्पल हो. मान्छेप्रति तपाईँको व्यवहार नै परमेश्वरप्रति तपाईँको प्रेमको एक्जाम्पल हो. इट्स इट्स अ साइन. तर यहाँनिर कस्तो छ, मान्छेहरू अन्य भाषा बोल्दिने, फास्टिङ बस्दिने, अन्य भाषा बोल्दिने, फास्टिङ बस्दिने, स्वर्गको दुध देखिदिने, अर्को मान्छेलाई ओभर घृणा गरिदिने, अर्को मान्छेको कुरा काट्दिने, अर्को मान्छेलाई फसाउनु खोज्ने, अर्को मान्छेलाई चिप्ले खसेर ऊदेखि पैसा हडप्नु खोज्ने, आफू मात्रै माथि जानु खोज्ने. त्यही कारण सुन्नुहोस् है, जबसम्म तपाईँले अर्को मान्छेप्रति तपाईँले नि पोजिटिभ एटिट्युड राख्नुहुन्न नि, तबसम्म नि तपाईँको आत्मिक जीवन नि तपाईँलाई आत्मिक छु जस्तो लाग्ला कि, तर युआर बेबी इन स्पिरिचुअल लाइफ. तपाईँ आत्मिक जीवनमा तपाईँ बच्चा हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन. तपाईँको जीवनमा आत्माको वरदान नि तपाईँको आत्मिक जीवनलाई जाँच्दैन, तपाईँको लाइफमा भएको फलले जाँच्ने कुरा हो. त्यही कारणले परमेश्वरप्रति तपाईँको प्रेम कति छ भन्ने कुराको चाहिँ व्यवहार चाहिँ नि मान्छेलाई तपाईँले कति प्रेम गर्नुहुन्छ. के फाइदा भएर बोनी तामाङले 40 दिन उपवास बसेको छ, सबिनलाई जे पाए त्यही भनेको छ, जीवनलाई फसाउनु खोजेको छ, परमिलाको बदनाम गरेको छ, विशालाई झार्नु खोजेको छ, मुनि रासलाई देखिसक्दैन, छिमेकीसँग मिल्दै मिल्दैन, ए विश्वासीकरण जे पाइदै बोलेको छ, आफ्नै आत्मिकको कुरा काट्दै बसेको छ, के फाइदा भएर ऊ फास्ट नबस. त्यो त 0 × 1000 = 0 हो. तपाईँले बुझ्नुभयो नि, 0 × 1 billion = 0 हुन्छ. त्यही कारण उपवास बस्नुहोस्, तर परमेश्वरले सोचेको जस्तै उपवास बस्नुहोस् क्या. उपवास बसेको दिन तपाईँको मनमा नि मान्छेप्रति भएको घृणा निकालिदिनुहोस्, मान्छेलाई क्षमा गरिदिनुहोस्. म त भन्छु यहाँ प्रब्लम थाहा छ, यहाँ प्रब्लम के भनेको छ, पाँच पदमा के मैले चुनेको उपवास यस्तै हो, मानिसले आफैलाई एक दिन मात्रै नम्र राख्ने, एक दिन मात्र होइन फास्टिङ बसेको दिन मात्र होइन क्या परिमा छोरी, फास्टिङ नबसेको दिन पनि नि अर्को मान्छेप्रति नि तपाईँको मुटु नि सफ्ट हुनुपर्छ. इजिकलको पुस्तकमा यसो भनेको छ, म तिमीहरूको ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिन्छु. यो के भनेको, ढुङ्गाको हृदय चाहिँ कठोर हुन्छ, मासुको हृदय चाहिँ नि सफ्ट हुन्छ. यो मासुको हृदय भएको मान्छेले चाहिँ नि अर्को मान्छेलाई दुःखमा देख्यो भने नि उसले गोजी उसले पर्स खोल्छै खोल्छ. तर यो ढुङ्गाको यो हृदय भएको मान्छे चाहिँ नि इट डजन्ट म्याटर क तपाईँ विश्वासी हो कि होइन. दुई किसिमको मान्छे हुन्छ है, फर एक्जाम्पल बाइक एक्सिडेन्ट भयो, तपाईँको अगाडि ऊ ब्लडै ब्लड भएको छ, दुई किसिमको मान्छे हुन्छ. अहिले त 3 किसिमको मान्छे छ, एक किसिमको चाहिँ एम्बुलेन्सलाई बोलाउँदैन, पुलिसलाई होइन भिडियो खिचिहाल्छ, फेसबुकमा हाल्नु पऱ्यो नि त. फेसबुकमा हालेर कसैको छोरा कसैको छोरी बाँच्दैन. तपाईँले पुलिसलाई कल गर्नुहोस् कि तपाईँले एम्बुलेन्सलाई कल गर्नुहोस्. अनि अर्को चाहिँ हुन्छ जज गर्ने हुन्छ, ए अक्सी खाएर आयो होला. तर अर्को चाहिँ हुन्छ फोन गरिदिने, उसलाई बचाइदिने. तपाईँ कुन किसिमको मान्छे यहाँ भन्नु भयो. त्यही कारणले उपवास बस्नुहोस्, तर बाइबलले भनेको उपवास बस्नुहोस्. 6 पद फेरि म रिपिट गर्छु, अन्यायको बन्धन फुकाल्न. तपाईँले यो मान्छेले खालि के बुझेको छ भने, विशालले फास्टिङ बस्यो भने चाहिँ मेरै बन्धन फुक्लिन्छ, मेरै जुवा तोडिन्छ. यहाँ बाइबलले के भन्छ, तपाईँ उपवास बसेको दिन चाहिँ तपाईँले अरूलाई अन्याय गर्नुभएको छ भने नि त्यो अन्यायको बन्धन छोडिदिनु अरे. यदि तपाईँसँग कसैले पैसा सापटै ल्याएको छ, उसले तिर्नु सकेको छैन, मर्नै आँट्यो, छँदै छैन, तपाईँ उसको घरमा जानुभयो, एक गाँडा चामल पनि छैन भने के गर्ने त, तपाईँ फास्टिङ बसेको दिन नि छोडिदिनु, प्रभुको नाममा छोडिदिनु. तिर्नै सक्दैन, के गर्ने त, अब ऊ ढुन्डेर मर्नै आँटिसक, के गर्ने, छोडिदिनु. अन्यायको बन्धन फुकाल्नु, तपाईँले कसैलाई अन्याय गर्नुभएको छ भने फुकालिदिनु, छोडिदिनु. जुवाको डोरी फुकालिदिनु, अत्याचारमा परेकाहरूलाई मुक्त गरिदिनु, हरेक जुवा भाँचिदिनु. मैले चुनेको उपवास यस्तो हुन्छ,
सात पद। अब यो चाहिँ कसले गर्ने फेरि आफ्नो भोजन भोकासित बाँडचुड गर्नु, यो कसले गर्ने? मलाई खुसी लाग्यो, मैले अब धेरै त गर्नु पाइनँ, तर कोरोनाको त्यो महामारीको टाइममा त्यो सडक बालबालिकालाई एउटा संस्थाले भेषहरू पेन्टहरू किनेर दिने मसँग प्रस्ताव राख्यो, सर्लक्क मैले केही पैसा मैले पठाइदिएँ। भोकालाई खाना दिनु, घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु, यो चाहिँ हो बिब्लिकल फास्टिङ। यसलाई चाहिँ भन्छ बाइबलले उपवास। तर यहाँनिर मान्छेहरू कस्तो छ, 40 दिनको 40 दिन कोठाभित्र छिर्छ, अनि ममा मोसाको जस्तै ग्लोरी आयो भन्छ। हामी नयाँ करणमा छौँ, हामीमा मोसाको ग्लोरी होइन, हामीमा ख्रिस्टको ग्लोरी आउँछ, अलरेडी आइसकेको छ। कतैको मोसाको ग्लोरी आउने? अब मोसा प्रभुको दास हो, ख्रिस्ट प्रभुको पुत्र हो, हामीमा मोसाको आत्मा आउँदैन, हामी ख्रिस्टको आत्मा पवित्रमा हुनुहुन्छ। त्यहाँको सुन्नुहोस् है, उपवास कसैले बस्नुहुन्छ भने नि उपवास बसेको दिन चाहिँ नि आफूले आफूलाई नि झगडाबाट कुरा काट्नुबाट अलग राख्नुहोस्, गरिबहरूलाई खाना खुवाइदिनुहोस्, अनि बन्धना परेकोलाई छुटकारा गरिदिनुहोस्, नाङ्गोलाई देखेर लुगा लगाइदिनुहोस्। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यही कारणले परमेश्वरले नि, सुन मेरो आत्मिक छोराछोरी, परमेश्वरले हामी नि धार्मिक भएको होइन धर्मी भएको मन पराउनुहुन्छ। अनि धार्मिकले चाहिँ आफ्नै कोसिसले परमेश्वरलाई खुसी पार्न खोज्छ, तर धर्मीले चाहिँ नि परमेश्वर मसँग खुसी हुनुहुन्छ भनेर नि परमेश्वरको स्वरूप र समानता भनेको मान्छेलाई खुसी पार्न खोज्छ। फेरि पनि म रिपिट गर्छु है, परमेश्वरप्रति तपाईँको प्रेम कति छ भन्ने कुराको प्रमाण चाहिँ मान्छेप्रति तपाईँको व्यवहार नै हो। नम्बर दुई, उपवास कसरी बस्नु? नम्बर एकमा तपाईँलाई मैले भने कि हामीले बसेको उपवास सही छ। अब नम्बर दुईमा म तपाईँलाई बताउन चाहन्छु उपवास कसरी बस्ने। र फेरि पनि म तपाईँलाई रिपिट गर्न चाहन्छु है, हामी चाहिँ उपवासको विरुद्धमा होइनौँ, उपवास बस्नुपर्छ। तर कसरी बस्ने त? मत्तीको पुस्तक 6:16-18। जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्तो उदासी चेहरा नदेखाऊ। यहाँ बुझ्नुहोस् है, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्तो उदासी चेहरा नदेखाऊ। यो भनेको के भनेको? फास्टिङ बसेको बेला नि कतिजना विश्वासीले हेर्नुपर्छ कि म अनुहार यस्तो कालो न कालो बनाएको हुन्छ कि, अनि भन्छ म त आज फास्टिङमा बसेको छु, म त आज फास्टिङमा बसेको छु, म त आज फास्टिङमा बसेको छु। फास्टिङमा बसेको कि यार भोक हडतालमा बसेको? यहाँ सुन्नुहोस् है, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्तो उदासी चेहरा नदेखाऊ। खुसी हो क्या? खुसी मानव कि कस्तो धेरै खुसी उसको जीवनमा आएको छ क्या? खुसी हो, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनुलाई, ध्यान दिनुहोस् है, मानिसहरूलाई उपवास बसेको देखाउनुलाई। तपाईँले बसेको उपवास नि मान्छेले होइन क्या, परमेश्वरले देख्नुपर्छ। तपाईँले बसेको उपवास मान्छेले होइन परमेश्वरले देख्नुपर्छ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनुलाई तिनीहरू आफ्नो मुहार अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। के इनाम पाए त? ओहो, तपाईँ त उपवास बसेको है, तपाईँ त कस्तो आत्मिक पाए इनाम भयो सक्यो। अब यसलाई उसिना मक्क भयो, राज मेरो घरमा आयो, राज फास्टिङ बसेको छ, भन्छ बाबा म त फास्टिङ बसेको छु नि, बाबा म त फास्टिङ बसेको छु नि। अब मैले भने आम्म राज तिमी त बडो आत्मिक छौ, तिमीले इनाम पायौ, सक्यो तिम्रो इनाम, तर तिमी चाहिँ उपवास बस्दा नि ढोङ्गी जस्तो अनुहार कालो पारेर घर घरमा चारेर नभनेकै उपवास बसेको छु, म फास्टिङमा छु, म फास्टिङमा छु। अहिले के, अहिले एउटा न्यु ट्रेन्ड आएको,